कालिम्पोङ ट्रक वर्कर्स वेलफेयर एसोसिएसन द्वारा जिल्लापाललाई ज्ञापन बुझाइएको छ। केटीभी समाचारका सरप्राइज अफ वारोबर द अल्टिमेट क्लोथिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चोक कालिम्पोङ ओसीएस कालिम्पोङ वन स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिंग 10th माइल मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नै इलेक्ट्रोनिक रिटेल चेन डीपीएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. राष्ट्रिय राजमार्ग अवरुद्ध भएपछि ट्रक चालकहरु मार्गमा परेको गुनासो अघि आएको छ। एकापट्टि राष्ट्रिय राजमार्ग बन्द, अर्कोपट्टि सिक्किमबाट निर्माण सामान बलुवा गिटी कालिम्पोङ बोक्न केवल 20 मात्र गाडीको निम्ति अनुमति दिएको संगठनका अध्यक्ष पेमा छिरिङ भुटियाले बताएका छन्। अर्कोतर्फ यो विषय जिल्लापाल समक्ष ज्ञापन पत्र बुझाएको बताउँदै मेन लाइन ट्रक एसोसिएसनका सचिव मिलाप छेत्रीले यसको समाधान हुने कुरामा आशावादी रहेको बताएका छन्। उहाँलाई नमस्कार छ है। र हाम्रो इस्यु चाहिँ थियो, हामी कालिम्पोङ हिट ट्रक अनर्स एन्ड ड्राइभेबल फेयर यहाँ मेन लाइन आउनु भएको छ है, र सबै एसोसिएसनको आउनु भएको छ है। र हाम्रो इस्यु चाहिँ थियो तपाईँको नेसनल हाइवे को लागि आएको थियो, यत्रो महिना बन्द भइसक्यो है। र यत्रो महिना बन्द हुँदाखेरि पनि नेसनल हाइवे नखोल्दाखेरि चाहिँ आज हामी डिएम साहबलाई अर्जी हामीले चढाएको छौँ है। र उहाँले आश्वासन दिनुभएको छ कि यसमा हामी छिटोभन्दा छिटो खोल्ने चेष्टा हामी गर्छौँ भनेर भन्नुभएको थियो। र हाम्रो यता रम्फूपट्टि रम्फू र जोरथाङ पनि कतिवटा गाडीहरूलाई 20 मात्रै पर्मिसन दिएको थियो है। र त्यो 20 गाडीलाई पनि अब हामीले कुद्छ भने सम्पूर्ण गाडी कुदेको हुनुपर्छ है। र त्यो 20 गाडीलाई मात्रै तपाईँले पर्मिसन दिएको हुनु हुँदैन भनेर चाहिँ हामीले भनेको छौँ। र आरटिओ साहबसँग पनि त्यही बात भएको छ है। र त्यसले गर्दाखेरि चाहिँ आरटिओ साहबले पनि भन्नुभएको छ, यो 2 हामी नोटिफिकेसन जारी गर्छु भनेर भन्नुभएको छ है। र सम्पूर्ण हाम्रो चालक दाजुभाइहरूलाई म भन्न चाहन्छु, जो जसको पर्मिसन पाउनु भएको छ है, तपाईँहरूले चाहिँ गाडी एकदमै नकुदाइदिने है। र सिलगढीपट्टि खुलाइरहन्छ है। र त्यसले गर्दा सम्पूर्णलाई यो हामी जानकारी गराइरहेको छौँ। त्यो चाहिँ तपाईँको अहिले हामी सिक्किमबाट ल्याउने गर्छ, छिमेकी राज्यबाट रम्फू र जोरथाङबाट ल्याउने गर्छौँ है कालिम्पोङ क्षेत्रमा है। र कालिम्पोङ क्षेत्रमा खालि 20 मात्रै पर्मिसन दिनुभएको छ, अन्त त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदमै नाइन्सेभी भएको जस्तो भयो र होइन पर्मिसन हामीलाई दिएको छैन। र त्यसले गर्दाखेरि चाहिँ सबै अब उयो भएको छ, सबै गाडी चाहिँ हाम्रो माग चाहिँ के छ भने सबै गाडी कुद्नुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। नत्र भने चाहिँ अब यत्रो गाडीहरू छ है, जस्तै अब स्टोम्यानहरू छ है, धेरै हाम्रो एमआईहरू छ, गाडीका कागजपत्रहरू छ, यो दसैँको मुखमा आइरहेको छ। एनएसटेन अब अघि नै मैले भनिहालेँ, एनएसटेन पनि खोलिएको छैन है। र यसमा चाहिँ हामी डिएम साहबसँग बसेर हामी बात गरिरहेका छौँ है। र अब हामी जानेछौँ पिडब्ल्यूकोमा नि हामी जानेछौँ है। र यसमा पिडब्ल्यूलाई पनि हामी अर्जी चढाउनेछौँ। कर्मचारी कल्याण संघको सचिव मिलाप छेत्री है, सम्पूर्णलाई मेरो नमस्कार। र यो जुन चाहिँ कुरा थियो, यो अस्तिदेखि नै चलिरहेको थियो, यो गाडी नम्बर जुन चाहिँ हामीलाई पर्मिट दिने गरेको थियो यहाँ डिएम अफिसबाट, यो 20 दिँदै थियो है। यो 20 गर्दा चाहिँ हामीलाई धेरै नै असुविधा भयो, 20 कुद्ने भयो, अरू गाडी चाहिँ अब बस्ने भयो है। त्यसले गर्दा चाहिँ हामीलाई अब अलिकति असुविधा भएर चाहिँ हामी आज डिएमकोमा आएको थियौँ है। अब डिएमलाई चाहिँ हामीले सिधै भनिदिउँ, अब कुद्छ भने चाहिँ सबै गाडी कुद्छ, कुद्दैन भने चाहिँ कुनै पनि गाडी कुद्दैन। र उहाँले पनि भन्नुभयो, र आरटिओलाई एकताल भेटेर बात गर्नुहोस् भनेर चाहिँ हामी आरटिओकोमा गयौँ है। अन्त आरटिओले पनि भन्यो, ठिकै छ, म सबै गाडी नै अब यो बुधबारसम्म चाहिँ अब उनीहरूले टाइम दिनुभएको छ है, बुधबारसम्म चाहिँ हामी खोलिदिन्छौँ, बुधबारदेखि चाहिँ सामान चाहिँ अब यो सबै गाडीहरू हामी बन्द गरिदिन्छौँ भन्दा चाहिँ अब ठिकै छ हामीले भन्यौँ। त्यहाँदेखि बुधबार उता अब जे जस्तो हुन्छ, अब खोल्यो भने पनि ठिकै छ, खोलेन भने अब हामी यो 4 सङ्गठन छौँ, सल्लाह गरेर के हुन्छ अब मिडियालाई पनि बताउँछौँ, र अब यो डिएमसँग पनि आएर हामी भेट गर्नेछौँ फेरि।